of the Town. नमस्कार, म जगदीश खरेल। टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोभिडको अर्को महामारीको लहर फेरि सुरु भइसकेको छ, त्यसैले सबैले सावधानी अपनाउन जरुरी छ। आफूले आफ्नो व्यक्तिगत स्वास्थ्य सुरक्षा सावधानी अपनाउनु होला र यो सँगै कोभिड पछाडि अर्को महत्त्वपूर्ण समस्या भनेको के देखिएको छ भन्दाखेरि मानसिक स्वास्थ्यको समस्या पनि विश्वभरि नै ठूला मुलुकहरूमा पनि देखिराखिएको छ र नेपालको सन्दर्भमा पनि कोभिडको महामारीका बीचमा अर्को एउटा विकराल समस्या बनेर मानसिक स्वास्थ्यको समस्या पनि विकराल रूप लिँदै गएको हो कि जस्तो भान भइरहेको छ। यो सन्दर्भमा आजको कार्यक्रम टक अफ द टाउनमा म विशेष गरेर कोभिडको महामारी र महामारीसँगै निम्तिन लागिरहेको र आइरहेको मेन्टल हेल्थको प्रब्लमको विषयमा पनि चर्चा गर्नेछु। आजको कार्यक्रम टक अफ द टाउनमा मेरो साथमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल हुनुहुन्छ। स्वागत छ डाक्टर साहब तपाईलाई। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। कोभिडको महामारीसँगै नेपालमा पनि मानसिक स्वास्थ्य समस्या चाहिँ बढ्दै गइरहेको हो। के छ अवस्था, के छ अहिले? अब कोभिड हामीलाई ठुलो महामारी, गत वर्ष हाम्रोमा 3000 जति चाहिँ कोभिडले गर्दा मृत्यु भयो हैन। 3090 को हाराहारीमा छ आजका मितिसम्म। अब त्यही हाराहारीको मृत्यु चाहिँ हाम्रोमा आत्महत्या भइरहेको छ। एकदमै भन्नुपर्दा चाहिँ गत वर्ष 22 करिब त्यही हाराहारीको मृत्यु चाहिँ भइरहेको छ। एउटा स्लो पेन्डेमिक यतातिर गइरहेको छ हैन मानसिक रोगको। र हाम्रो संस्थागत हिसाबले चाहिँ यस्ता महामारीमा जहाँ तनावहरू हुन्छन्, आर्थिक गतिविधिहरूको लकडाउन जस्ता गतिविधिहरू भइदिए, केही क्षेत्रहरू बन्द भए, कतिको रोजीरोटी पनि गुम्यो, आम्दानीका स्रोतहरू गुमे, अलिकति हाम्रो सामाजिक डाइनामिक्समा चेन्ज हो, घरमै बस्नुपर्ने अवस्था भयो हैन। एक्लै पनि बस्नु पर्यो, कतिजना क्वारेन्टाइन आइसोलेसन छ नै, मानसिक रोगहरू बढ्दो क्रममा हुने, किनभने हामीले त्यो फेभरेबल वातावरण बन्दियो क्या। त्यस्ता तपाईँ यो भन्दै हुनुहुन्छ कि 3000 प्लस चाहिँ कोभिडका कारण मानिसको नेपालमा मृत्यु भयो भने करिब झन्डै त्यसकै आसपासमा आत्महत्याका कारण आत्महत्या 2200 को तथ्याङ्क छ। 77 त्यसमा 77 लागिसकेपछि पनि करिब 2000 पुगिसकेका छ भनेको त त्यही हाराहारीमा आत्महत्याहरू भएका छन् जुन त्यति धेरैको प्राथमिकतामा परेका छैनन्। जसरी अहिले हामी अब कोभिड महामारीमा चाहिँ होल अफ द गभर्मेन्ट, होल अफ द सोसाइटी भन्छौँ। अहिले मैले यहाँलाई भने सरकारका सबै निकाय र समाजका सबै अङ्गको महत्त्वपूर्ण भूमिका छौँ भन्छौँ। त्यस्तै अर्को साइलेन्ट महामारी हाम्रो समाजमा गइरहेको छ, जसप्रति अगेन होल अफ द गभर्मेन्ट, सरकारका सबै निकाय र त्यसपछि समाजका सबै अङ्गहरूले उति नै संवेदनशीलता, सेन्सिटिभिटी त्यत्तिकै दिनुपर्ने, त्यो अनुसारको तपाईँलाई यति धेरै कुरा थाहा रहेछ, के गर्नुभयो त तपाईँहरूले? जस्तो मानसिक स्वास्थ्यको सन्दर्भमा के गर्नुभयो भन्नुहोस्। अब हामी चाहिँ यो 2075 देखि चाहिँ यो मानसिक रोग र नसर्ने रोग चाहिँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत रहेको शाखाको रूपमा एउटा शाखा छ तपाईँ एउटा शाखा चाहिँ हाम्रो अन्तर्गत काम गरेको छ। हुन चाहिँ विगतदेखि नै यो ओकालत चाहिँ के भइरहेको छ भने मानसिक स्वास्थ्य हेर्ने छुट्टै महाशाखा नै चाहिन्छ भन्ने चाहिँ ओकालत भइरहेको हो। समहाउ एउटा सफलता मानौँ, एउटा शाखाबाट काम चाहिँ सुरु भएको छ जसमा नसर्ने रोग र मानसिक रोग चाहिँ सँगसँगै हेरिन्छ। त्यसका केही कार्यक्रमहरू पनि छन्। सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम जनचेतनाको कार्यक्रम। अहिले करिब देशैभरिका 500 वटा जति एफएममा चाहिँ यस्ता समस्याहरू, मानसिक समस्या हुन सक्छन्। मानसिक समस्याहरूलाई पनि हेला नगरौँ, डिस्क्रिमिनेसन जुन छ नि हाम्रो, भेदभाव नगरौँ, समयमै उपचारको दायरामा लैजाउँ। कति उपचार, कति काउन्सिलिङ, कति औषधिहरूले यी रोगहरू ठिक हुन्छन् र बेलैमा गऱ्यौँ भने चाहिँ त्यो प्रोडक्टिभ छ नि, उत्पादनशील चाहिँ शरीर चाहिँ जो मानसिक रोगको हिसाबले चाहिँ खेर गइरहेको छ, त्यसलाई हामी मूलधारमा ल्याउन सक्छौँ भनेर अभियानहरूको रूपमा चाहिँ विभिन्न धातृराष्ट्र, निजी क्षेत्रको सहयोगमा यी कार्यक्रमहरू चलिरहेका छन्, नचलेका होइनन्। तर केही सीमितता पनि छ। यहाँले भनिहाल्नुभयो के गर्नु होइन, धेरै सीमितता छ। सबभन्दा पहिला त तपाईँलाई म एउटा कुरा के सोध्छु भनेदेखि अहिले अब सरकारको नीति तथा कार्यक्रम र बजेट आउँदैछ। तपाईँले नै भनिसक्नु भयो कि कोभिडको महामारीको यो जोखिम त छँदैछ, तर यसको साथमा चाहिँ अहिले विश्वभर नै मानसिक स्वास्थ्य समस्या चाहिँ नि निम्तिरहेको सन्दर्भमा अब मलाई बताइदिनुस् त, नीति तथा कार्यक्रम अथवा बजेटको लागि तपाईँहरूले प्रस्ताव त गरिसक्नुभयो होला नि, कति प्राथमिकतामा राख्नु भएको छ मानसिक स्वास्थ्यलाई? हामीले चाहिँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यहाँले एकदम राइटली भन्नुभएको जस्तै अहिलेको हामी चाहिँ सँगसँगै महामारी पनि जुधेको, हामीले महामारी पनि हेर्नुपर्ने, यो औलो, कालाजार लगायतका चाहिँ इलिमिनेसन हुने रोगहरूलाई पनि हेर्नुपर्ने छ।
त्यसपछि सँगसँगै सर्भिलेन्स भन्छ, विभिन्न रोग जस्तो हैजा, झाडापखाला, निमोनिया जुन जस्ता रोगहरूको चाहिँ सँगसँगै चाहिँ हामीले निगरानी पनि राख्नुपर्ने छ। त्यसरी नै यो मेन्टल हेल्थ र नन कम्युनिकेबल डिजिजलाई हामीले प्राथमिकताका साथ कार्यक्रमहरू राखेका छौँ। यसमा चाहिँ अब मेन्टल हेल्थको लागि तपाईँहरूले के राख्नु भएको छ? सबैभन्दा पूर्वभन्दा कार्यक्रम के नयाँ आउँदैछ, बजेट कति बढी आउँदैछ, के रियलाइज गर्नु भएको रहेछ कि रहन्छ त अहिले थाहा हुन्छ? एकदम म एकदम उसमा जान्छु। हालसम्म यो गत 2 वर्ष अलिकति यो कार्यक्रम राम्ररी जान सकेन, विशेष गरी समुदायमा मानसिक स्वास्थ्य सम्बन्धी चेतना, स्वास्थ्य कर्मीहरूमा चेतना अभिवृद्धि गर्ने कार्यक्रम 44 जिल्लामा मात्रै पुगेको रहेछ। यो पालि हामी 77 जिल्लामै पुर्याउन चाहन्छौँ। पहिलो कुरा त्यो भइदियो भने कमसेकम त्यहाँ स्वास्थ्य 77 जिल्लामै तालिमदेखि लिएर सबै कुराहरू पुर्याउनु हुन्छ। त्यो पुग्यो भने चाहिँ के हुन्छ भने स्थानीय लेभलमै गाउँमै स्वास्थ्य कर्मीले बेलैमा डायग्नोसिस निदान गर्न सक्छन्। एउटा तालिम लाने कुरा हो, मैले बुझेँ त्यो कुराहरू बुझेँ कि जस्तो एउटा तालिमको कुरा भयो। अर्को जनचेतना अभिवृद्धिको कुरा, त्यो चाहिँ हामी समाजमै जानुपर्ने छ। समाजमा किन जानुपर्ने छ भने समाजका प्रत्येक, अघि भने नि, समाजका सबै अङ्गको उत्तिकै भूमिका छ। मेरो समाजमा, मेरो गाउँटोलमा मानसिक रोगी सम्भावित यस्ता लक्षण छ भने उसलाई बेलैमा उपचार गर्यो भने ठिक पार्न सकिन्छ, न कि उसलाई भेदभाव हेला गर्नु हुँदैन भन्ने हिसाबको जानकारी। अगाडिको अन्तर्वार्तामा एउटा इन्टरेक्सनमा तपाईँकै शाखाको प्रमुख डाक्टर फणीन्द्र बरालले मसँग भन्दै हुनुहुन्थ्यो कि 5 गुणा बढी बजेट बढाउँदैछौँ यसपालि हामी भनेर। हो, अब कति बढ्दैछ? हामीले चाहिँ बजेट उहाँले नै पेश गरे अनुसार राखेका छौँ र तपाईँलाई एकदम राम्ररी भन्दा हाम्रो इपिडेमियोलोजी तथा डिजिज कन्ट्रोललाई दिएको सिलिङ छ नि, अब त्यो यहाँलाई फ्रेङ्कली भन्नुपर्छ 66 करोडको थियो। हाम्रो चाहिँ सबै कार्यक्रमले चाहिँ त्यो 100 भन्दा बढी गइसक्यो होइन। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ बजेटमा केही पक्कै पनि कटौती त हुन्छ होला। स्वास्थ्य मन्त्रालयमा हामीले एक लेभलको एउटा चरणको डिफेन्स भन्छ बजेट तयारीपछि, त्यो डिफेन्स पास गरिसकेको अवस्था छ। अब हामी अर्थ मन्त्रालयमा जाने क्रममा छ। यो जस्ता कार्यक्रमले जुन यो एडभोकेसी छ नि, ओकालत हो नि, यो तहले पक्कै पनि मलाई अर्थमा डिफेन्सको लागि हेल्प गर्छ। यी कार्यक्रमहरूलाई प्राथमिकताका साथ बजेट काट्नुहुन्न भनेर। तर हामी फेरि सँगसँगै यो पनि भुल्दैनौँ कि हामी देशको अर्थतन्त्र अर्को महामारीसँग त्यो पनि हामी हेर्नै पर्यो। तर मैले अर्थ स्वास्थ्य मन्त्रालयका अब योजना महाशाखा प्रमुख हुनुहुन्छ डाक्टर गुणराज लोहनी, उहाँसँग कुरा गर्दाखेरि हामी त अब स्वास्थ्य मन्त्रालयकै पनि अब पुनर्संरचना जस्तो गर्दैछौँ, एउटा प्राधिकरण जस्तो अर्को सिडिसी बनाउँदैछौँ भन्ने कुराहरू। सिडिसी आउँदा हामीले यो मेन्टल हेल्थलाई चाहिँ महाशाखाकै हिसाबले चाहिँ कन्सेप्चुअलाइज गरेको हो। सिडिसी पनि पास भइसकेको छैन, क्रममै छ। सिडिसी कहाँ छ अहिले? अहिले सिडिसी चाहिँ मन्त्रालयमा छ, क्याबिनेटमा छ, राष्ट्रपतिको नीति तथा कार्यक्रममा आउँछ आउँदैन? त्यो मैले बुझेको अनुसार चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट यो चाहिँ प्रक्रिया अगाडि बढ्ने हिसाबले छलफलको क्रममा अन्य मन्त्रालयको रायको क्रममा छ भन्ने बुझेको छु। र राष्ट्रपतिको नीति तथा कार्यक्रममा गत वर्षै आएको कुरा, सिडिसी त गत वर्षै आइसकेको कुरा हो। यसपाला पनि राष्ट्रपतिले बोल्दा दोहोऱ्याउनु हुन्छ कि? आशा गरौँ सम्माननीय राष्ट्रपतिज्यूले पढ्ने बेलासम्म यो चाहिँ पास भएरै आउँछ भन्ने हाम्रो अपेक्षा हो। हाम्रो लबिङ पनि त्यसको जारी छ। किनभने भनेको तपाईँ यो भन्दै हुनुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारीले अब आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गरिराख्दा, अर्थमन्त्रीले जेठको 15 गते बजेट ल्याइराख्दा हाम्रो नेपालमा सिडिसी हाम्रो चाहना चाहिँ सिडिसी बनेर मेन्टल हेल्थले पनि छुट्टै महाशाखा लगायत हाम्रो जुन अरू प्राथमिक गर्नुपर्ने, प्राथमिकता दिनुपर्ने अन्य पनि डिजिजहरू छन्, रोगहरू छन्, निगरानी गर्नुपर्ने, जो निवारण हुनै लागेका कालाजार, यो हात्तीपाइले लगायतका रोगहरूको लागि पनि हामीलाई सिडिसी अन्तर्गत नै काम गर्नुपर्ने। सिडिसी भनेको फेरि सजिलो शब्द सेन्टर फर डिजिज कन्ट्रोल एकदम हैन, रोग नियन्त्रण केन्द्र हैन त नेपालको त्यो बन्ने छ। त्यो बन्नलाई स्वास्थ्य मन्त्रालयले अन्य मन्त्रालयसँग परामर्शको चरणमा भएको मैले बुझेको छु। आशा गरौँ यही आर्थिक वर्षभित्र, हामी त आर्थिक वर्ष भन्नु पर्यो, 2077 त गइहाल्यो, 78 का केही महिना बाँकी छन्, यो भित्रमा यो लागू हुन्छ भनेर एउटा अपेक्षा गरौँ। अब यही आर्थिक वर्षमा तपाईँ भन्दै हुनुहुन्छ सिडिसी बन्ने छ, बन्ने मेरो अपेक्षा छ। किनभने मैले भित्र मात्रै रहेन, तर अहिलेको भइरहेको प्रगति हेर्दा बन्ने छ र त्यो अन्तर्गत चाहिँ मेन्टल हेल्थको महाशाखा बनाउने सोचमा तपाईँहरू हुनुहुन्छ भनेको स्वास्थ्य मन्त्रालय छ। अब त्यो रह्यो महाशाखा कस्तो भन्छ? त्यो भित्र चाहिँ कस्तो स्ट्रक्चरहरू हुन्छ, हुन सक्छ, हुनुपर्छ भने चाहिँ त्यसको अहिले अवधारणामा के छ भने फङ्सनल हुन्छ हुँदैन, फङ्सनल हुनु, अधिकार हुन्छ हुँदैन, स्रोत साधन जनशक्ति हुन्छ हुँदैन, एकदम मुख्य कुरा त्यही नै हो। त्यसमा चाहिँ त्यो महाशाखालाई कन्ट्रोल गर्ने
अब त्यसमा हाम्रो निर्देशक भन्ने पद राखौँला, प्रमुख राखौँला, त्यसपछि त्यो भित्र विभिन्न तालिम क्षमता अभिवृद्धि गर्ने एउटा शाखा हुनु पर्यो जसले चाहिँ यो पार्टहरू हेरोस्, अथवा अहिलेको हाम्रो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रमा करिकुलमहरू बनाएर चाहिँ अपडेट गरेर चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी आवश्यक जनशक्तिको विकासका लागि योगदान दियोस्। यसमा चाहिँ यसले चाहिँ कहाँसम्म नेतृत्व गर्नुपर्नेछ भने एकदमै तौडकारो आवश्यकता, करिब 200 जना त साइकियाट्रिस्ट हुनुहुन्छ भने अहिले मनोरोग विशेषज्ञहरू, हाम्रो साइकोलोजिस्टहरू हुनुहुन्छ, परामर्शदाता, हाम्रो त्रिभुवन विश्वविद्यालयमा पढाइ हुन्छ, म त्यहीँबाट पढेको चिकित्सा शिक्षा अध्ययन संस्थानमा एकदम कम मान्छे, वर्षको 1 जना क्लिनिकल साइकोलोजिस्ट 2 जना निस्कनुहुन्छ, जो अत्यन्त कम हो। उहाँहरू चाहिँ ठुला सहरमै सीमित हुनुहुन्छ, काठमाडौँमा त सीमित हुनुहुन्छ, सरकारी संरचनामा त दरबन्दी नै छैन। पहिलो कुरा यो दरबन्दीको लागि ओएनएम भन्छौँ हामी, धेरै अस्पतालहरू, यो सङ्घीय अस्पतालहरूदेखि चाहिँ ओएनएममा चाहिँ यो पद क्रिएट गर्नुपर्नेछ, साइकियाट्रिस्टहरूको दरबन्दी बढाउनु पर्नेछ, त्यसका लागि लबिङ गर्ने महाशाखा भयो भने त्यो नेतृत्व गर्छ र जनशक्ति नहुँदासम्म। तपाईँले यति राम्रोसँग यत्रा कुराहरू गरिराख्दा त्यो भोलि बन्ने महाशाखा चाहिँ साँच्चीकै यो सबै गर्ने ल्यागत हैसियत राख्ने हिसाबले यहाँहरूले बनाउने सोच बनाइराख्नु भएको छ स्वास्थ्य मन्त्रालयले भनेर सोधेको होइन? एकदम त्यो अर्थै रहेन नि। त्यो बनाएर यदि फङ्सनल भएन भने यहाँले भन्नुभएको जस्तै चाहिँ बनाउनको लागि बनाउन खोजेको होइन, काम गर्नलाई बनाउन खोजेको र त्यसभित्र चाहिँ काम गर्नुपर्ने। अघि मैले भन्दै थिएँ अहिले सरसर्ती हेर्दाखेरि चाहिँ सेन्टर फर डिजिज कन्ट्रोल रोग नियन्त्रण केन्द्र चाहिँ अब बनिसकेको अवस्थामा चाहिँ मेन्टल हेल्थको चाहिँ महाशाखा बन्न समय लाग्दैन, त्यसमा समय लाग्दैन र मेन्टल हेल्थ नीति तथा कार्यक्रम र बजेटमा पनि यो कुरा सम्बोधन भएर आउँछ। रिफ्लेक्ट भइसकेको हुनाले चाहिँ योपालि यो रिफ्लेक्ट भएर आउँछ कि आउँदै छैन बजेट नीति तथा कार्यक्रम? जस्तो उदाहरणको लागि हामीले बनाउनेमा चाहिँ अहिले जुन शाखाको कार्यक्रम छ त्यही नै राखौँ, किनभने त्यो पास भएर आएको छैन। यो त बुझ्नु पर्यो। भोलि महाशाखा भयो भने, भोलि महाशाखा बन्यो भने अहिले शाखाका गतिविधिहरू सहित ओएनएम सहित हुन्छ। तपाईँलाई यति धेरै कुराहरू थाहा छ सर, तपाईँको शाखामा फणिन्द्र बरालको अन्तर्गत कति कर्मचारी छन् र के रिसोर्सेस छ? एक्ज्याक्टली होइन, रिसोर्स चाहिँ हामीसँग अहिले जे छ नि यतिले पुग्छ? यत्रो 3 करोड जनसङ्ख्या भएको देशमा पुग्दैन। खोइ आवाज उठाएको धेरै इन्भेस्टमेन्ट। अब यहाँले एकदम राम्ररी भन्नुभयो, खोइ आवाज उठाएको, त्यसमा मेरो पनि जिम्मेवारी छ, तर म एकदम त्यहाँ गएको 2 महिना मात्रै भएको छ। 3 महिना मेरो तपाईँ त डाक्टर हो नि? हो, एकदमै होइन, तपाईँ चाहिँ नि डाक्टर हो। मलाई अचम्म लागेको कुरा त 53 सालमा बनेको रहेछ मानसिक स्वास्थ्य नीति भनेर, नीति हो होइन? त्यसैले महाशाखा बनाउनुपर्छ भनेर रहेछ। आज 76 साल हेर्नुहोस् त, 23, 24, 25 वर्षपछि पनि एउटा संरचना हामीले बनाउन सकेनछौँ। एकदम यसमा म अर्को पनि टच गरौँ। यहाँले उठाउनु भएको एकदम गम्भीर विषय हो, तर हुन चाहिँ सरकारका प्राथमिकता अरू होइनन् नभनौँ, तर यो क्षेत्र चाहिँ छायामा परेको चाहिँ यथार्थ हो। र अब मैले डाक्टर मोहन श्रेष्ठलाई यहाँ बोलाएको थिएँ कि लगनखेल मानसिक अस्पतालको चाहिँ डाइरेक्टरलाई। हजुर, अचम्म लाग्यो। यत्रो चाहिँ नि तपाईँको चाहिँ त्यत्रो 50-60 वर्षको इतिहास बोकेको अस्पताल अहिले पनि हामीले चाहिँ दुर्दशा त्यो छ। यो हामी चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भने यो चाहिँ सुरुदेखि नै जुन यो मिलेनियम डेभलपमेन्ट गोल हुने बेलामा मेन्टल हेल्थतिर धेरै विशेष गरी हाम्रो प्राथमिकता के भयो भने बाल स्वास्थ्य, मातृ स्वास्थ्य, सबैभन्दा ठुलो फन्डिङ, देश विदेशको सहयोग, यो युएन सिस्टमको सहयोग, WHO, युनिसेफ सबै एकातिर मात्रै लाग्यौँ। हाम्रो एकरो भिजन भयो, त्यसमा हामीले हासिल गऱ्यौँ, राम्रै इन्डिकेटर हासिल गऱ्यौँ, मातृ मृत्युदर घटायौँ, बालबालिकाको खोपमा राम्रो गऱ्यौँ, त्यसपछि बचाउन मिल्ने मृत्युहरूबाट बचायौँ। ती कामहरू भए, तर प्राथमिकता त्यता बढी परे, यसलाई कम ध्यान दियो। यो कम आकलन गर्न खोजेको होइन। अब बचाउन मिल्ने मृत्युहरू बचाइसकेपछि अथवा घटाइसकेपछि अब जुन छ नि प्रिभेन्टेबल डेथ्स एउटा लेभलको गयो। अब मानसिक स्वास्थ्य सम्बन्धी पनि छायामा परे पनि अब ढिला भइसकेको छ। यसलाई अगाडि बढाउनु, अस्ट्रेलियाले, जापानले, चाइनाले उहाँहरूले चाहिँ नि मानसिक स्वास्थ्य मेन्टल हेल्थ चाहिँ अब यो कोभिड पछि त झनै संवेदनशील छ भनेर प्राथमिकतामा राखिरहेको देख्छु म, होइन? र समाचारमै सुनिन्छ। मैले अघि पनि तपाईँलाई सेयर गरेँ, अस्ट्रेलियामा त 5 जनामा 1 जनालाई चाहिँ एकदमै अहिले मेन्टल हेल्थ प्रब्लम भइरहेछ अरे। उच्च छ अहिले कोभिड चाहिँ। खोइ त हाम्रो ध्यान भनेको कि हामीले अहिलेका कार्यक्रममा पनि केही नगरेका त छैनौँ, किनभने सचेतनाको कार्यक्रमहरू सँगै गरेका छौँ र विशेष गरी हटलाइन टाइपको सेवाहरू दिइरहेका छौँ। सचेतनाको कार्यक्रम त हेर्नुहोस्, त्यो चाहिँ नि त्यो एक थोपा पानी हालेको जति पनि छैन त्यो मरुभूमिमा त्यसको गर्नुपर्ने धेरै छ। यसरी बुझौँ। अब तपाईँले जे भन्नुभयो त्यो साह्रै फितलो र कमजोर तर्क हो सर। त्यो
अब रेडियोहरूमा अलिअलि हामीले चाहिँ सूचना दिएका छौँ, अहिले भएको त्यही नै हो, गरेका छौँ भन्नुभयो। 2-4 जना मेडिकल अफिसरहरूलाई ट्रेनिङ दिनुभयो होला, 2-4वटा जिल्लामा गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर 44 जिल्लामा 2-4 होइन 44 जिल्लासम्म त तर हेर्नुहोस् न, सामाजिक कलङ्कको रूपमा रहेको त्यो स्टिग्मा जुन छ नि, त्यो मेटाउनै सकेन। एक्ज्याक्टली त्यो मेटाउनलाई अघि पनि भने मैले प्रयास त एडभोकेसी नै हो नि, जनचेतना एडभोकेसी तपाईँ भन्नुहुन्छ 2टा विज्ञापन दिएर चाहिँ अथवा पिएसए बजाएर त्यसरी त हुँदैन होइन। समाजकै लेभलमा, वडा स्तरमा, टोलमा त्यहाँका नागरिक समाज, त्यहाँ रहेका समूहहरूलाई चाहिँ मानसिक रोगको बारे जानकारी गराउनु पर्ने छ। हाम्रो त समाज हुँदैन भन्नुपर्छ। कस्तो हुँदो रहेछ भने, अब मलाई अलिकति करेक्सन गर्नु होला तपाईँले, हामी त पढेका नपढेका, गाउँका सहरका होइन, जानेका नजानेका, महिला पुरुष बाल जोसुकै हौँ, हाम्रोमा के रहेछ भन्दाखेरि त्यो बन्द ढोकाभित्र चाहिँ नि मानसिक स्वास्थ्यलाई राख्ने, समस्यालाई पनि राख्ने, मलाई भयो भने तपाईँलाई भयो भने नि सकभर बाहिर ननिकाल्ने। एक्ज्याक्टली, किनभने डिस्क्रिमिनेसन छ। हिजो सोसल ट्रान्सफर्मेसन सजिलो रहेनछ कि। एकदमै हो, यहाँले एकदम राइट पोइन्ट उठाइदिनु भयो। म कहाँ जोडौँ भने अहिले त्यो इपिडेमियोलोजीले हाम्रो इडिसिडीले हेर्नेमा चाहिँ कुष्ठरोग पनि पर्छ क्या। हिजो कुष्ठरोगीहरू जसरी लुक्थे थियो नि त अवस्था, अहिले पनि खुलेआम कुष्ठरोगीले म कुष्ठरोगी भनेर जाने अवस्था अझै भइसकेका छैन। त्यस्तै अवस्था छ। यहाँले राइटली भन्नुभएको जस्तै र एकदम राम्रो पोइन्ट टच गरिदिनु भयो। यहाँको यो प्रयास एकदम सराहनीय छ। यो चाहिँ आई ओपनर भन्छु म। धेरैले यो जसले यो अन्तर्वार्ता हेर्नुहुन्छ उहाँहरूलाई पनि आई ओपनर नै हुन्छ होला। हामी जबसम्म समाजबाट कम्युनिटीले ओनरसिप नलिँदासम्म कुनै पनि कार्यक्रम सफल हुँदैन भन्छौँ क्या। अब अहिले एउटा खुसीको कुरा के रहेछ भन्दाखेरि केही अस्पतालहरूमा कम्तीमा 10 शय्याको अन्तरङ्ग बहिरङ्ग सेवा चाहिँ नि अब सुरु गर्ने होइन, अगाडि बढाउने भन्ने कुराहरू त्यो खुसीका कुराहरू हुन्। तर यो सबै सोच बनाइराख्दाखेरि हामी कार्यान्वयन कतिको प्रभावकारी रूपमा गर्छौँ र त्यसको नेतृत्व सरकारले कतिको गर्छ राम्रोसँग भन्ने हो सर। अब हामी यसमै रहौँ कि यो जुन राष्ट्रिय मानसिक स्वास्थ्य सम्बन्धी रणनीति जुन छ त्यसलाई इम्प्लिमेन्टेसनको लागि अब अहिले तपाईँसँग यो कुरा गर्दै गर्दा हाम्रो साथीहरू, त्यसमा विशेष गरी यो विभिन्न गैर सरकारी संस्थाको साथीहरू पनि हुनुहुन्छ, UN सिस्टमको, WHO, युनिसेफको साथीहरू पनि हुनुहुन्छ, हाम्रै शाखाका साथीहरू पनि हुनुहुन्छ। यो 5वटा रणनीतिमध्ये 3वटा रणनीतिमा हामी कसरी जाने भनेर अहिले कार्ययोजना बनाइरहेको छ। अर्गनाइजेसनलाई नि जवाफदेही बनाउनु पर्यो, डुप्लिकेसन हुनु भएन। प्रोजेक्ट एकदम उहाँहरू पनि प्रोजेक्ट मात्रै हेरेर भएन, प्रोजेक्ट हेरेर भएन र डुप्लिकेसन चाहिँ पटक्कै हुनु भएन। किन त्यो भन्दै थिएँ मैले, यो हिजो त भनेकै कुरा भन्दैछु। सुगममा सब चिज छ, तपाईसँग पार्टनर पनि त्यही छ, युएनको पैसा पनि छ। हो, रिमोट इज अलवेज रिमोट। जुन दुर्गम छ त्यहाँ न एनजिओ छ, गैर सरकारी संस्था छ, न सरकारी संरचना छ, न एकजना स्वास्थ्यकर्मी छ तालिम पाएको, त्यो तालिम दियो सरुवा भइहाल्छ। हाम्रो यस्तो प्रणाली पनि छ, तालिम दियो फेरि ऊ सर्छ, अर्को व्यक्ति अन्धकारमै हराइरहेको हुन्छ। हामीले यसरी पनि मिस गरिरहेका छौँ। यसलाई इनबिल्ट गर्नलाई चाहिँ अब चाहिँ हामीसँग 3 तहको सरकार छ, पालिकाहरूले नै नियुक्त गरेका कर्मचारीहरू हुनुहुन्छ। यदि पालिकाहरूलाई यसमा चाहिँ बढी जिम्मेवार बनाउन सकियो भने यो कार्यक्रम सस्टेनेबल दिगो रहन्छ। र यहाँले भने जस्तै हामीले काठमाडौँ पोखरा मात्र हेर्ने होइन, देशका दूरदराज पनि हेर्नुपर्ने छ। त्यहाँ चाहिँ कमसेकम टास्क सिफ्टिङ भन्छु म। साइकियाट्रिस्ट पुर्याउन सकेनौँ त के भयो, साइकोलोजिस्ट पुर्याउन सकेनौँ त के भयो, त्यहाँ हाम्रा भएकै स्वास्थ्यकर्मीहरू, त्यहाँ हाम्रो अनमीहरू हुनुहुन्छ, अयवा हुनुहुन्छ, हेल्थ असिस्टेन्ट हुनुहुन्छ, मेडिकल अधिकृतहरू पनि आउनुहुन्छ। उहाँहरूलाई मानसिक रोगको अर्ली डायग्नोसिस, छिटै पहिचान गर्न सक्ने, काउन्सिलिङ गर्न सक्ने छोटा प्याकेजहरू त्यही हो हामीले तालिम दियौँ भनेको 44 जिल्लामा। त्यसलाई चाहिँ स्थायी गर्नु पर्यो, दिगो बनाउनु पर्यो, सस्टेनेबल बनाउनु पर्यो। कस्ता व्यक्तिहरूबाट हो, एक्ज्याक्टली, तालिम लिएको व्यक्तिले काम पनि गर्नु पर्यो, फलोअप पनि हामीले गरिदिनुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो। मानसिक स्वास्थ्यको सन्दर्भमा चाहिँ तपाईँको प्रतिबद्धता के हुन्छ? हामीले तथ्याङ्कको व्यवस्थापन गर्न सकेका छैनौँ। जुन हाम्रो इन्टिग्रेटेड तथ्याङ्क नै छ, HMIS भन्छौँ, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। अहिले हामी DHIS को प्लेटफर्ममा तथ्याङ्क, मानसिक रोगीको तथ्याङ्क पनि त्यसमा आउनु पर्यो एक, अनि अनुसन्धानहरू पनि हुनु पर्यो। हाम्रोमा विशिष्ट प्रकृतिका होलान्, केले ट्रिगर गरेको छ, केले गर्दा चाहिँ बढ्यो, के छ अवस्था समाजमा, त्यो अनुसन्धान पनि हुनु पर्यो। र यो एडभोकेसीको पार्ट चाहिँ हाम्रै निकायहरू, हाम्रो अब राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र छ, रेडियो टेलिभिजन थ्रु चाहिँ अझै बढी वकालत गर्नुपर्ने भयो। त्यो पार्ट हामीले गऱ्यौँ भने अरू 3वटा विशेष गरी एक्सेस बढाउने, जनशक्तिहरूको उत्पादन, टास्क सिफ्टिङ र चाहिँ कम्युनिटीको ओनरसिप भन्ने कुरामा चाहिँ हामी सँगै जान सकिन्छ। एकदमै म डाक्टर पौडेल, अब अन्तिममा तपाईँले अघि भनेका कुराहरूलाई अलिकति समराइज गरौँ है। तपाईँले के भन्नुभएको छ भनेदेखि अब आगामी आर्थिक वर्षको लागि आउने नीति तथा कार्यक्रम र बजेटमा मानसिक स्वास्थ्यलाई
उच्च प्राथमिकतामा राखेर तपाईँहरूले प्रस्ताव गरिसक्नु भएको छ, त्यही अनुसार आउँछ? गरिसकेका छौँ र हामी त्यो बजेटलाई फुल डिफेन्ड गर्छौँ। अर्थ मन्त्रालयमा जाँदा त्यो डिफेन्स भन्ने हुन्छ, त्यहाँ बजेटको प्रस्तुतिहरू हुन्छ र तपाईँको यो एडभोकेसी हाम्रो जायज छ है भन्नुहुन्छ? एक्ज्याक्टली, यो चिजमा काट्नु हुँदैन, किनभने यत्रजना होइन यो सङ्ख्यामा चाहिँ पीडित छन्, यिनीहरूले गर्दा हाम्रो प्रोडक्टिभिटी, अब अर्थले त उत्पादनै खोज्ला, उत्पादनशील श्रम शक्ति हो नि त हाम्रो, त्यो चाहिँ मानसिक समस्याका कारणले चाहिँ त्यो उत्पादन प्रोडक्सन लिमिट भएको छ, प्रोडक्टिभिटी घटेको छ, त्यो बढाउनमा यो रहन्छ भन्ने हामी यथेष्ट प्रमाणसहित हामी त्यो दोस्रो कुरा तपाईँले के भन्नुभयो भनेदेखि तपाईँको पहल पनि एउटा महाशाखा प्रमुखको रूपमा, स्वास्थ्य मन्त्रालयको कर्मचारीको रूपमा चाहिँ एउटा नागरिकको रूपमा अवश्य रहन्छ, सेन्टर फर डिजिज कन्ट्रोल, रोग नियन्त्रण केन्द्र बनाउने कुराहरूमा तपाईँहरू गम्भीर छलफलमा हुनुहुन्छ। यही आर्थिक वर्षमा बन्नुपर्छ, बन्छ भन्नेमा म विश्वस्त छु, किनभने हाम्रो त चाहना सिडिसी त्यसैमा लाग्नुहुन्छ तपाईँहरू। र सिडिसी बनिसके पछाडि सिडिसी अन्तर्गतको फङ्सनल मानसिक स्वास्थ्य महाशाखा बन्नेछ। हाम्रो अपेक्षा त्यही नै हो। त्यसमा तपाईँको पहल हुन्छ? हुन्छ, हुने। सर तपाईँले बोलेको त रेकर्ड छ। एकदम म त सब हामी, किन तपाईँ नागरिक पनि हो है, अहिले पो महाशाखामा हुनुहुन्छ त्यहाँ, एकदम भोलि मन्त्रालय आउनुपर्छ, बस भोलि कहाँ जानुपर्छ? म चाहिँ के भन्न चाहन्छु भने राज्यका विभिन्न प्राथमिकता छन्, हुनुपर्छ, छन्, त्यो प्राथमिकता छन् भनेर मानसिक स्वास्थ्य चाहिँ प्राथमिकता होइन भन्न मिलेन, अब पाइँदैन। एक अर्को कुरा, केही कामहरू ढिलो भइसकेका छन्, हामीले धेरै काम गर्न बाँकी छ समुदाय स्तरमा, र नीति निर्माणका कुरा, जनशक्ति व्यवस्थापनका कुरा, समाजलाई चाहिँ उत्प्रेरणा गर्ने चाहिँ एक हिसाबले वकालत गर्ने र समाजको साथ लिने कामहरू धेरै गर्न बाँकी छन्। त्यो साथ सबैको, यसमा मिडिया होस्, यसमा निजी गैर सरकारी संस्था थ्रु काम गरेकोहरू, सिस्टमलाई नै यो भएकै प्रणालीमा टेकेर, अहिले भन्नुभयो नि जस्तो अहिले शाखा छ, भोलि महाशाखा बन्ला, यो महाशाखाले पनि काम गर्ने तिनै तहका सरकारको समन्वयमा र अहिले भएकै संरचनामा टेकेर जानुपर्ने हुन्छ। भोलि हाम्रोमा महाशाखा बन्ने बित्तिकै कुनै रुकुमको यहाँले भन्नुभएको गाउँपालिकाको अस्पतालमा भोलि नै हामी साइकियाट्रिस्ट, साइकोलोजिस्ट अथवा काउन्सेलर भोलि नै राख्न नसकौँला, तर पक्कै पनि त्यहाँ केही चाहिँ गर्न सक्छौँ नि, त्यो खालको लिडरसिप, त्यो खालको भिजन आवश्यक छ। मलाई एउटा कुरा डाक्टर साहब, तपाईँको बोलीमा भर गर्दै यो सरसर्ती सोधेको, यो सिडिसी अनि मेन्टल हेल्थको महाशाखा 1 महिनाभित्र, 2 महिनाभित्र, 5 महिनाभित्र, 6 महिनाभित्र बन्ला? अब मानसिक स्वास्थ्य महाशाखा चाहिँ आज सजिलो छ सोधे, आउँदो असोजभित्र त बन्ला नि? अब मेरो अपेक्षा चाहना होस् भन्ने हो, पहिलो कुरा क्लियर भनौँ है। अब हाम्रो कामको प्रकृतिले मैले बुझेको अनुसार हाम्रो नीति योजना महाशाखाले गत वर्ष भदौमा नै, त्यतिखेर म कान्ति बाल अस्पतालमा काम गर्थेँ, कान्ति बाल अस्पताललाई बाल स्वास्थ्य अध्ययन संस्थान बनाउने भनेर साउनको दोस्रो हप्ताभित्र हामीले अवधारणा पेश गरिसकेका हौँ। यहाँलाई साँचो कुरा मैले सेयर गर्नुपर्छ, धेरैले सुन्नु पनि भएको छ होला, किनभने त्यो वर्ष यहाँले भन्नु जस्तै सम्माननीय राष्ट्रपतिज्यूको वक्तव्यमा नि आएको थियो, नीति तथा कार्यक्रममा, बजेटमा पनि आएको थियो, र चाहिँ नीति तथा योजनाले चाहिँ यो पालि चाहिँ हामी सबै काम समयमै गर्छौँ भन्न त्यतिखेरै तयार गरेको थियो। र मलाई के पनि थाहा छ भने यी धेरै कुराहरू त्यो महाशाखाले चाहिँ समयमै असोजभित्रै सकेको थियो, भलै हामी त्यतिखेर कोभिडसँग नि जुट्दै थियौँ होइन। अरू पनि कम्पेलिङ इस्युहरू छन्, मेन्टल हेल्थको चाहिँ यो महाशाखा बन्छ भन्ने विश्वास गरौँ। त्यतिखेरदेखि पेश भएको हाम्रो मन्त्रालयबाट क्याबिनेट हुँदै अन्य मन्त्रालयमा रायमा गएको भन्ने मैले बुझेको छु। त्यसमा कानुन होला, अर्थ होला, सामान्य प्रशासन होला, किनभने कामै गर्दा त 15 दिनमा सकेला, 1 महिनामा सकेला, टाइम लाग्छ। त्यही भएर मैले यहाँ चाहिँ मिडिया मार्फत ल तपाईँले भने जस्तै प्रश्नको हिसाबले एकदमै राम्रो हो, व्यवहारिक हिसाबले असोजभित्र बनोस् भन्ने चाहना पनि हो, तर म अहिले नै कमिट चाहिँ गर्न सक्ने असोजमा बनाउँछु, किन मेरो हातमा छैन। तपाईँले बनाउने होइन, तर तपाईँले सरसर्ती हेर्दाखेरि चाहिँ बन्न सक्ने ठाउँ छ? एकदमै ठाउँ छ, ठाउँ त एकदम स्पष्ट नै छ, किनभने यो वर्षभित्र नै सिडिसी बनिदियो भने हामीलाई केही काम गर्न सजिलो हुन्थ्यो कि हामीले स्वास्थ्यले नेतृत्व दिएर गर्नुपर्ने, निर्णय लिनुपर्ने, महामारी जन्य होस् अथवा अन्य सरसर्ती यही रूपमा काम अगाडि बढ्यो भनेदेखि आगामी असोजभित्र चाहिँ महाशाखा बन्ने ठाउँहरू छन् एकदम बनाउन सकिन्छ। हामी के बुझौँ भने असम्भव भन्ने त कुरा नै छैन यो संसारमा, असम्भव त बनाइएको हो नि, असम्भव भन्ने कुराहरू एकदम कम छन्, असम्भव छैनन् नै भनेर बुझौँ, नथिङ इज इम्पोसिबल। यो त असम्भव सम्भव भन्दा स्वाभाविकै हो। मैले चाहिँ त्यसलाई सम्भव किन मानेको भने यदि सबै क्षेत्रले चाहिँ यो गम्भीरता बुझिदिनु भयो भने ढिलो छैन, यति चाहिँ भन्न सक्छु। ढिलो छैन भनेको
3 महिना 6 महिनाभित्र बन्न भनेको सक्छ। 3-6 महिनाभित्र हुनु नपर्ने हुन नसक्ने कुरा चाहिँ छैन भन्न खोजेको। हामी मेन्टल हेल्थको सन्दर्भमा चाहिँ नि दक्षिण एसियामा अरू देशसँग त तुलना नगरौँ, कहिले हामी अब्बल भइएला। यी देशहरू हामीभन्दा अगाडि भए पनि हामी त्यति नराम्रोमा पनि छैनौँ, ठिक हो। तर यहाँले भन्नुभएको कमसेकम हामी पहिला एसियाली मापदण्ड जस्तो भन्थ्यौँ, कमसेकम दक्षिण पूर्वी एसिया हामी सेरोको कन्ट्रीहरूको धेरै कुरा सँगै हुन्छ। विश्व स्वास्थ्य सङ्गठनको यो रिजनल अफिस चाहिँ दिल्लीमा छ, सेरोको त्यो ग्रुपभित्र चाहिँ राम्रो गर्नलाई यही अहिलेकै इन्भेस्टमेन्टमा अलिकति हामीले बढी फोकसहरू गरेर र कम्युनिटी लेभलको इन्टरभेन्सनलाई र टास्क टिमलाई अगाडि बढाउन सक्यौँ भने छिटै हासिल गर्न सक्छौँ। त्यो भनेको लामो भनेको अबको 2-3 वर्षमा धेरै गर्न सकिने ठाउँ छ। 44 जिल्लाबाट 77 जना धेरै गाह्रो नहोला। गत करिब 1.5-2 वर्ष हामीलाई धेरै नियमित कार्यक्रम पनि हुन पाएनन्, त्यसमा महामारीको पनि असर छ। एउटा महाशाखा प्रमुखको रूपमा चाहिँ जस्तो मानसिक स्वास्थ्यलाई प्रवर्धन गर्ने सन्दर्भमा र यसको समस्या समाधान गर्ने सन्दर्भमा हामी यसरी अगाडि बढ्दैछौँ, हामीलाई यो सपोर्ट पनि होस् है, यसरी भन्नु पर्यो भने के भन्नुहुन्छ? अब अहिले चाहिँ हामीलाई सबैभन्दा ठुलो यहाँले एकदम राम्ररी भन्नुभयो जस्तै हामीलाई सहयोगको हिसाबले चाहिने सहयोग भनेको क्यापासिटी डेभलपमेन्टमै हो, जनशक्ति विकासमै हो। जनशक्ति देशभित्र उपलब्ध भयो, देशको बजारमा उपलब्ध भयो भने त त्यो निजी क्षेत्रले पनि सरकारी क्षेत्रले पनि कन्ज्युम गर्छ। हाम्रो दरबन्दी र वार्डहरू बढाउनु पर्ने सँगसँगै अस्पतालहरूमा फङ्सनल बनाउनु पर्नेछ। मैले थाहा पाउँदा मानसिक स्वास्थ्य विभाग रहेका साइकियाट्रिस्ट भएका कतिपय अस्पतालहरूमा पनि फङ्सनल वार्डहरू छैनन्। त्यो एउटा टिप अफ आइसबर्ग हो। अस्पताल जाने भनेको एउटा कम समूह मात्रै हो, धेरै समूह चाहिँ समुदायमै छन्। समुदायमै डायग्नोसिस हुने, सबै स्वास्थ्य संस्थामा डायग्नोसिस र ट्रिटमेन्ट हैन उपचार हुन सक्ने व्यवस्था हामीले नगर्दासम्म चाहिँ गाह्रो छ। र यसमा चाहिँ हामीलाई सबै क्षेत्रको दात्री राष्ट्रहरूको पनि उत्तिकै सहयोग आवश्यक छ। समाजमा कार्यरत गैर सरकारी संस्थाहरूको पनि आवश्यक छ। र मेरो अनुरोध चाहिँ उहाँहरूलाई छ, विशेष गरी सरकार नपुग्न सकेका ठाउँमा पनि उहाँहरूको योगदान होस् भन्ने अनुरोध पनि छ। यहाँले अघि भन्नुभयो जस्तै त्यो छ, त्यो एउटा हाम्रो धेरै चिजहरू चाहिँ रिमोट इज अलवेज रिमोट भन्ने चाहिँ एकदम मलाई मन परेको कोट छ। कतिपय कुरा चाहिँ दुर्गममा चाहिँ दुर्गम नै रहन्छ हैन, सुगममा सब चिज छ, कहीँ छ्याल्ल ब्याल्ल छ, कहीँ अपुग छ। यस्तो अवस्था चाहिँ नहोस् भन्नेमा पनि यो रिसोर्सको अप्रोप्रिएट डिस्ट्रिब्युसनमा पनि कार्यक्रमहरू बनाउँदा अगाडि बढ्दा चाहिँ त्यत्तिकै आवश्यकता छ। अर्को बाल स्वास्थ्यको क्षेत्रमा चाइल्ड मेन्टल हेल्थ, मैले अघि भन्दै थिएँ बालबालिकाका पनि हिजो पचाउन मिल्ने रोगहरूले मृत्यु हुन्थे, प्राथमिकता त्यही हुन्थ्यो। बुवा आमाको, समाजको, हामी झाडा पखाला निमोनियासँगै लड्दै थियौँ, जसका कारण हाम्रो बालबालिकाको मृत्यु हुन्थ्यो। अब बालबालिका त्यहाँबाट माथि उठिसकेका छन् र अब किशोरी उमेरसम्म धेरै मानसिक समस्याहरू छन् जुन अनडिटेक्टेड छन्, जसले गर्दा यो भविष्यका कर्णधारहरूको वृद्धि विकास हुन सकेको छैन। त्यो सेक्टर स्याडोमा छ, छायामा छ, यो भित्र पनि स्याडो छ, त्यसलाई पनि ध्यान दिनुपर्नेछ। देशभित्र यथेष्ट जनशक्तिहरू हुनुहुन्न, जम्मा 2 जना चाइल्ड साइकियाट्रिस्ट हुनुहुन्छ 200 जनाभित्र। हामीले त्यो जनशक्ति बढाउनु पर्नेछ र हामी त्यो कान्ति बाल अस्पतालमा चाहिँ त्यो चाहेका छौँ र एउटा छुट्टै विभागको रूपमा लैजान खोजिरहेका छौँ। केही कामहरू पनि भएको छ र एउटा मात्रै त्यहाँको उसले चाहिँ बालबालिकालाई भर्ना गरेर उपचार दिने सुरु गरेको छ। यसलाई अझै सशक्त बनाएर देशका लागि चाहिने जनशक्ति पनि विकास गर्नुपर्नेछ र देशभित्रका विशेष गरी यो एकाडेमिक इन्स्टिट्युटहरू, युनिभर्सिटीहरू, मेडिकल कलेजहरूले चाहिँ साइकोलोजिस्ट, साइकियाट्रिस्ट, क्लिनिकल साइकोलोजिस्ट आवश्यक छ हामीलाई हैन, जुन चाहिँ बिरामीलाई नै डिल गर्न सकोस्। र काउन्सिलरहरू हामीले धेरै गर्नु छ, किनभने धेरै रोगहरू काउन्सिलिङले हैन मिठो कुराकानी गरेर उहाँहरूका भित्रका समस्याहरूलाई उजागर गरेर उपचार गर्न सकिन्छ मानसिक रोगको हकमा। र समाजले पनि के ध्यान दिनुपर्नेछ भने जुन अहिले हामी विभेद अथवा चाहिँ डिस्क्रिमिनेसन गरेर चाहिँ यसलाई पछि पारेको छौँ, हामी सबैले, म अब पालिकाका सरकारहरू, अब हामी 3 तहको सरकार छ, प्रदेशका सरकारहरू, विशेष गरी सुदूरपश्चिममा त धेरै काम गरिराख्नु भएको छ यो विषयमा पनि। त्यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ एकदमै मोटिभेट गरेर मेन्टल हेल्थको एरियामा राम्रो काम गर्नुभएको छ। सबै प्रदेशले पनि त्यसरी लिडरसिप लिने र पालिकाहरूले पनि आफ्नो पालिकामा जोखिमयुक्त क्षेत्र, व्यक्ति, समुदाय पहिचान गरेर चाहिँ ध्यान दिनुपर्ने देख्छु। डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार। थ्याङ्क यू। Talk of the Town.